So yes, this is Introduction to Parliamentary Debating, especially WSTC. But I also write Introduction to Parliamentary Debating because I am assuming that this will be probably first or second or third time that you are introduced to parliamentary debating. So I'll be speaking about parliamentary debating in general as well, but specializing in WSTC. But before everything, let's take a step back and try to figure out what debating is. Tapailai ke lagcha debating ke hola? What do you think is debating? Anyone, mic on garera bhannu bhayo huncha hai. Athawa chat ma likhnu bhaye pani huncha. What do you think is debating? Sir, kunai pani bishay bastu ko pakkha wa bipakkha bhayera tarko bitarko prastut garne. हजुर पक्ष विपक्षबाट तर्क वितर्क प्रस्तुत गर्ने भनेर भन्नुभयो एकदमै धेरै जार्गन्सहरू युज गरेर एकदमै एक्युरेट डिक्सनरी डेफिनेसन दिनुभयो डिबेटिङको है तर त्यो भनेको चाहिँ के होला त तर्क वितर्क गर्ने अथवा पक्ष विपक्षमा बस्ने भनेको नै चाहिँ के होला पनि कुनै टपिकको पक्ष मतलब त्यसको सकारात्मक नेगेटिभ अथवा पोजिटिभ वेबाट आफ्नो कुराहरू राख्ने ठिक छ हजुर कुरा बुझ्यो है त अरू कसैलाई केही भन्नु मन छ डिबेटिङको बारे अ फॉर्मल डिस्कशन इन विच अपोजिंग आर्गुमेन्ट्स आर डन ओके फॉर्मल डिस्कशन भन्नु है एकजनाले पक्ष विपक्षमा बसेर एउटा कुनै सोफिस्टिकेटेड विषयमा दुवै साइडबाट तर्क वितर्क गर्ने भन्नुभयो एकजनाले फॉर्मल इंगेजमेन्ट भन्नुभयो है त म तपाईँहरूलाई एउटा पर्सनल एनेक्डोट सुनाउँछु है मैले यहाँ सेसन हुनको लागि होइन हुनुभन्दा अगाडि अब भर्चुअल सेसन हो होइन मैले के लुगा लगाऊ भनेर एकछिन सोचेँ कि मेरो दिमागले एउटा के भन्यो भन्दा भर्चुअल सेसन हो घरमै बसेर दिने हो फर्मल लुगा लाउनु त पर्दैन होला भनेर सोचेँ अनि अर्को दिमागले के सोचेँ भन्दा होइन फर्मल लुगा लगाउनु पर्छ किनकि अब फर्मल लुगा लगायो भने एउटा खालको इम्प्रेसन बस्न सक्छ भनेर सोचेँ होइन अनि धेरै बेर मेरो दिमागमा मैले यो दुइटै पक्षबाट कुराहरू खेलाएँ कि अनि अन्तिममा गएर ल ठिकै छ म फर्मल लुगा लगाउँछु भनेर भने यो चाहिँ डिबेटिङको पार्ट हो जस्तो लाग्छ कि लाग्दैन इज दिस डिबेटिङ सो भनिसकेपछि त्यसमा कुनै सोफिस्टिकेटेड इस्यु अथवा सोफिस्टिकेटेड फर्मल इन्गेजमेन्ट हुनुपर्छ पर नपर्न पनि नपरे पनि डिबेटिङ हुन सक्दो रहेछ होइन त्यसैले कन्क्लुजिभली हामी के भन्दैनौँ भन्दा डिबेटिङ भनेको कुनै पनि यस्तो विषयमा आफ्नो ओपिनियन राख्नु हो जसमा चाहिँ अपोज गर्ने ग्राउन्ड हुन सकोस् होइन एकदमै सिम्पली के तपाईँले जे पनि भन्नुभयो त्यसको अर्को साइड पनि भयो भने त्यति बेला डिबेट हुन सक्यो तर डिबेटिङमा एउटा के कुरा हुन्छ भन्दा अब अपोजिङ साइड त जेमा पनि हुन्छ है अपोजिङ साइड तपाईँ रेस्लिङ खेल्न जानुभयो भने नि अपोजिङ साइड हुन्छ होइन दुईजना मान्छे एकअर्कालाई ढाल्न बसिरहेछन् होइन तर त्यहाँनिर के डिफ्रेन्स भयो भन्दा डिबेटिङ इज एन एक्टिभिटी द्याट यु इन्डल्ज इन by respecting your opponents and by attacking their ideas, not the other person itself. Right? You have a difference, say, to be like, personally, man, say, attack garnu bhanda pani. You then go on to attack their ideas, engage with them, probably learn from them, you know, probably compromise your initial beliefs that you had about things that you are debating about. You know, yestai kura haru huncha hola debating ko bhayma hai ta. Aba maile yaha euta slide rakhe chu ke debate the debate bhanera. Yo maile kina rakhe bhanda हाम्रो नेपाली नेपालीमा नेपाली किताबमा अब म स्कुल पढेको धेरै वर्ष भइसक्यो अहिले मास्टर्स पनि सकिसक्यो अहिले होइन तर म जब स्कुल पढ्दै थिएँ त्यति बेला हाम्रो 8-9 क्लासको किताबमा वाद विवाद भनेर च्याप्टर थियो है अहिले पनि छ होला अब म स्योर छैन तर त्यति बेलाको वाद विवादको टपिकहरू कस्तो भनिदिन्थ्यो भन्दा धनभन्दा विद्या ठुलो अथवा हुन्छ नि यस्तै खालको टपिकहरू के कलम ठुलो हुन्छ कि हतियार यस्तै खालको होइन अब यस्तो कुरामा चाहिँ रिसेन्टली आएर हामी के कन्क्लुजनमा पुगेका छौँ भन्दाखेरि त्यस्तो कुरामा चाहिँ डिबेट्स नै धेरै छैन कि अब धन ठुलो कि विद्या भनेर आर्ग्यु गरेर धेरै त्यस्तो इसेन्सियल काम छैन होला क्या किनकि त्यो एक्सक्लुजिभ कुराहरू होइन नि त होइन धन पनि चाहिन्छ एकदमै इम्पोर्टेन्ट छ विद्या पनि एकदमै इम्पोर्टेन्ट छ अनि अफन टाइम्स तिनीहरू एकदमै इन्टर रिलेटेड कुराहरू छ होइन त्यसैले अहिले चाहिँ हामी के कन्क्लुजनमा पुगेका छौँ भन्दाखेरि एटलिस्ट म चाहिँ के कन्क्लुजनमा पुगेका छु भन्दा हामीले डिबेट चाहिँ डिबेटकै बारेमा गर्नुपर्छ भनेको जहाँनिर एउटा प्रब्लम छ जहाँ एउटा कुनै इस्युज छ जहाँनिर भाइबल अपोजिसन छ जहाँनिर डायमेट्रिकल अपोजिट भ्युजहरू हुन्छ त्यहाँनिर मात्र डिबेटिङ पोसिबल छ जस्तो लाग्छ मलाई चाहिँ अनि आई थिङ्क इफ वी कन्सन्ट्रेट सिग्निफिकेन्ट पोर्सन अफ आवर टाइम डिबेटिङ अबाउट इस्युज द्याट म्याटर फर एक्जाम्पल हामी स्कुलमा पढ्दाखेरि धनभन्दा विद्या ठुलो भन्दा पनि फर एक्जाम्पल पोलिटिकल सिस्टम्सहरूको बारेमा डिबेट गऱ्यौँ भने अथवा फर एक्जाम्पल
इकोनोमिक सिस्टम्सहरूको बारेमा डिबेट गऱ्यौँ भने अथवा करेन्ट अफेयर्स जे भइरहेको छ हाम्रो कन्ट्रीमा त्यसको बारेमा डिबेट गरिराख्यौँ भने प्रोबेब्ली लर्निङ पनि बेटर हुन्छ. बट सेकेन्डली हाम्रो मोर इनोभेटिभ थिङ्कर्सहरू मोर रिजनेबल इन्डिभिजुअल्सहरू पनि बढी जन्मिनुहुन्छ भनौँ होइन अथवा बढी प्रड्युस गर्नुहुन्छ. त्यसैले इट्स इम्पोर्टेन्ट टु डिबेट द डिबेट है. नाउ मुभिङ अन, देयर आर फ्यु अदर स्लाइड्स दैट आई वुड लाइक टु शेयर है. यो डिबेटिङ हो जस्तो लाग्छ है लाइभ तपाईँहरूलाई अब? नो होइन, डिसएग्रीमेन्ट छ, अपोजिङ भ्यू छ, त्यहाँनिर रेफ्री पनि हुनुहुन्छ, एकजना जज पनि हुनुहुन्छ. किन डिबेट भएन होला त यो? डिबेटमा हानान हुँदैन. हो, एकदमै राइट आन्सर है, डिबेटमा हानान हुँदैन. हो, त्यसैले त्यसैले यो डिबेट होइन. यो डिबेट हो कि होइन? यहाँ तर्क वितर्क भइरहेको छ है, दुइटा साइड पनि छ होला. तपाईँहरूलाई लाग्छ यस्तो बेलामा मान्छेले एकअर्काको कुरा सुन्छ भनेर? जस्तो तपाईँले आफ्नो साथीसँग पुरै झगडा गरिरहनु भएको छ, फुटबलको कुरामा झगडा गरिरहनु भएको होला, रोनाल्डो ठुलो कि मेस्सी ठुलो भन्दै झगडा गर्नु भएको होला, अर्को साथीको कुरा त सुन्नु हुँदैन नि धेरै जस्तो केसेसमा होइन. त्यहाँनिर रिजनेबल डिस्कसन भइरहेको हुँदैन नि. त्यति बेला तपाईँले आर्ग्युमेन्ट फर्म गर्नको लागि एउटा हुन्छ नि वेल रिसर्च वेल भर्स खालको एनालिसिसहरू लिएर आइरहनु भएको हुँदैन होला नि. यसमा पनि ल्याउनु हुँदैन जस्तो लाग्छ है मलाई. त्यसैले यो पनि अलि डिबेट चाहिँ होइन होला है. यो के होला? डिस्कसन होला होइन. यो अब एकअर्काको आर्ग्युमेन्ट्स पनि होला, तर त्यहाँनिर इन्गेजमेन्ट लिसनिङ नभइसकेको कारणले गर्दाखेरि त्यो इम्पोर्टेन्ट कम्पोनेन्ट अफ डिबेट्स नभएको कारणले गर्दा यो डिबेट नहोला है. यो चाहिँ डिबेट हो कि होइन त? यो डिबेट हो. यस यस सर. यो डिबेट कसरी भयो त ल भन्नुहोस् त कसै एकजनाले? फर्मल फर्मल भइहाल्छ.